चाहिँ स्कुलको लागि रेडी भएर चाहिँ यहाँ खाना खाँदैछ। खानामा चाहिँ उसले आज माछा खाँदैछ। यो माछा चाहिँ हामी दुईजना हिजो बुधबारे बजार हाम्रै गाउँमा लाग्नेबाट लिएर आएको थियौँ। अब बेलुका लिएर आयौँ। अब बेलुका भनेको त्यस्तै हो साथीहरू, रातिको काम खोलाको गीत भने जस्तो गाउँघरमा अब बेलुका भएपछि धेरै काम हुन्छ नि त। अब सुँगुर कुखुरा भनौँ वस्तु भयो भने यताउता गर्दा गर्दै माछा पनि तार्नुपर्ने, यता सुँगुरहरू पनि झ्याङझ्याङ र झुङझुङ कराउने, उता गाई पनि डडा र डुडु कराउने। अब गाईलाई पनि परालहरू हाल्नै पर्यो, गोबर सोबर सोर्नै पर्यो, सुँगुरलाई पनि यसो चारो सारो दिनै पर्यो। यताउता गर्दा गर्दै अब बेलुका त्यति राम्रो पनि भएन।